दर्शकवृन्द सबैमा मेरो नमस्कार छ। आज मेरो माझ हुनुहुन्छ राष्ट्रिय साझा पार्टीको केन्द्रीय अध्यक्ष भुपी कोइराला राईज्यू र उहाँसँग म केही दुई चारवटा कुरा राख्न गइरहेको छु। अहिलेको वर्तमान मुलुकको विकसित राजनीति, घटनाक्रम र अर्थतन्त्र, रोजगारबारे र यस विषयमा रहेर उहाँले आफ्नो अवधारणा राख्नुहुनेछ र उहाँको मुखबाटै आज सुनौँ। अध्यक्षज्यू, हजुरलाई स्वागत छ। सर्वप्रथम त आज तपाईसँग यो महत्त्वपूर्ण विषयमा अन्तर्क्रिया या अन्तर्वार्ता गर्नु पाउँदाखेरि म बहुतै हर्षित छु र यसलाई मैले अलिक पृष्ठभूमि जोड्न चाहेँ। 2082 भदौ 23 र 24 गते नेपालको राजनीतिक इतिहासमा कसैले परिकल्पना नगरेको एउटा चाहिँ घटनाक्रम घट्यो, जसको नाम जेनजी आन्दोलनबाट। जेनजी आन्दोलनको एउटा म्यान्डेटले या त्यो विचारले या त्यो मुद्दाले 2082 फागुन 21 गते नेपालको राजनीतिक इतिहासमा एउटा 20 मध्यकालमै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई अवगतै छ। त्यस पश्चात नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 182 सिट ल्याएर अहिले बालेन शाहको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार सञ्चालन भइरहेको छ। यो नेपाली जनताको, सचेत नेपाली जनताको म्यान्डेटले पाएको जो छ त्यो आफ्नो पुरा कार्यकाल सम्पन्न होस् भन्ने राष्ट्रिय साझा पार्टीको आधिकारिक अवधारणा सम्पूर्णले जानकारी गराउँछु। तर राजनीतिकमा विभिन्न टिकडमहरू हुन्छ, तर टिकडम भए तापनि यो पार्टी आफ्नो कार्यकाल फेरि पनि म रिपिट गर्नु चाहे सम्पन्न गरोस्। यहाँनिर हामी बाहिरबाट हेर्दा, सुन्दा र विश्लेषण, व्याख्या, सशेषण गर्दाखेरि विभिन्न आइरहेको छ, जसमा दुई कित्तामा उभिएको छ, रवि र बालेनको। त्यो कदापि तपाईँले त्यो आफ्नो स्वार्थलाई नगर्नुहोला, किनभने जनताले एउटा दिएको म्यान्डेट इतिहासमै पहिलो पटक हो र यसभित्र अब अर्थको पनि आएको हुनाले अर्थ र राजनीतिक एउटा एक दुसराको परिपूरक हुन्। नेपालको इतिहासमा र नेपालको चाहिँ एउटा अहिलेसम्म राजनीतिक घटनाक्रममा नेपाल एउटा सुन्दर सबल संसारमै एउटा चाहिँ प्राकृतिक सुन्दरता देश हो, तर अहिले कुन अवस्थामा छ र पुगेको छ भन्ने हामी सबैलाई सर्वविदितै छ। सबैले भन्ने गर्थिन् र यो स्पष्ट विचार राख्नै पर्दछ अर्थको बारेमा। वर्तमान अर्थमन्त्री डाक्टर सोनी वाग्ले हार्वर्ड युनिभर्सिटीदेखि एउटा उच्च शिक्षा प्राप्त गरेको, PhD प्राप्त गरेको डाक्टर साहब, उसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बहुत विश्वासको साथमा अर्थमन्त्रीको जिम्मा दिएको। तर अब अर्थ मन्त्रीले कुन प्रकारको आर्थिक उल्यायो भन्ने त सबैलाई छर्ल्याङ्गै छ, जसमा अहिले छोटोमा मैले भने लास, सास, स्वास्थ्य, शिक्षा, विद्युत जस्तामा कर लगाएर, अरू थुप्रै छन्, कर लगाएर नेपाली गरिब जनतालाई झन् साह्रो ढाड सेकाएको छ। यसमा खबरदारी होला। यसमा प्रधानमन्त्रीज्यूले अलिक हस्तक्षेप मात्रै होइन, पुरा हस्तक्षेप गर्नुपर्छ भन्ने राष्ट्रिय साझा पार्टीको धारणा छ। किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो वाचापत्रमा जो लेखेको छ त्यसलाई व्यवस्था गर्दै त्यो ल्याएकोमा राष्ट्रिय साझा पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। मित्र हो, भोलिको दिनको चुनावमा के मुख लिएर, के मुद्दा लिएर जान्छ भन्ने पनि हामीलाई अलिकति अप्ठ्यारो महसुस भएको छ। तर हाम्रो लागि होइन, राष्ट्रिय स्वतन्त्र पार्टी या अहिलेको वर्तमान सरकारको लागि। त्यसो भएको हुनाले अब यसभित्र धेरै टिकडमहरू छन् र जति पनि मन्त्रीहरू बन्नु भएको छ, जस्तो कि शिक्षा मन्त्रीलाई
झन्डा त होइन, धेरै झन्डा, कालो झन्डा देखाउनु पर्ने हुन्छ। जब स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्छ नेपाली जनताको लागि, तर अहिले फेरि त्यसमा करको भार बोकाएर त्यो नेपाली जनताले पटक्कै यसलाई चाहिँ स्वीकार्ने छैन। जसमा विद्युत विश्वकै दूसरा जल स्रोतले भरेको सजिएको देशमा जल मतलब 50 युनिट पछि 50 युनिट पश्चात तपाईँको 5% भ्याट, यो गम्भीर हाम्रो ध्यान आकर्षण भएको छ। हाम्रो मात्रै नभएर समग्र नेपाली जनताको ध्यान आकर्षण भएको छ। यो कदाचित मान्नु हुँदैन र नेपाली जनताले मान्ने होइन, यो वापिस गर्नुपर्छ, यसलाई खारिज गर्नुपर्छ। यस्ता धेरै छन्। विभिन्न शीर्षकमा 500 लाग्यो भने 2500, 1000 लागेको छ भने 1500, यी विभिन्न छन्। यो नेपाली जनताले तिर्नु सक्नेवाला छैन, हैसियत छैन। अर्को कुरो अर्थको बारेमा जोडेको, अर्थको बारेमा विदेशी ऋण ल्याएर अहिले 30देखि ऊ भइसक्यो होला ऋण भनौँ हामीले सोच्दाखेरि। त त्यसै पनि स्वर्णिम वाग्लेजी एउटा अर्थतन्त्रको चाहिँ पिएचडी, तपाईँले कसरी सोच्नु भएको छ? मुलुक अहिले हामीले हेर्दाखेरि धितोमा छ, धितो ब्याङ्कमा राखेको, कर्जामा राखेको घर धितो जस्तो देखिन्छ। र फेरि त्यही अवस्थामा यो प्रकारको चाहिँ कर पन्ना ल्याउनु भनेको कहाँसम्म सत्य हो भन्ने पनि हामी सरकारलाई खबरदारी गर्न चाहन्छौँ। अब एसएम अध्यक्षज्यू, तपाईँलाई म के जोड्न चाहेँ भने नेपालको अर्थतन्त्र वार्षिक हामीले कतिसम्म जोड्न सकिन्छ? यहाँ त के आयो भनेपछि विदेशी अर्थतन्त्र नल्याए यो देश चल्दैन भन्ने एउटा मान्यता बोकेको जुनसुकै पार्टीको धारणा हामीले हरेक मिडियामा हेरिराखेका छौँ। र तपाईँको राष्ट्रिय साझा पार्टीको धारणा के छ? यो हाम्रो नेपाल देशमा अर्थतन्त्र 1 वर्षमा तपाईँको पार्टी कुनै जनताले मत दिएर त्यो ठाउँमा पुगेको खण्डमा तपाईँले अर्थतन्त्र कति सङ्कलन, कति जुटाउन सक्नुहुन्छ, कति खरब, स्पष्ट धारणा राख्नुहोस्। धन्यवाद। यो गहन विषय हो जसमा अहिलेसम्मको सरकारले कुनै त्यसमा चाहिँ आँखै लगाएन। थाहा हुँदा पनि तिनीहरूले त्यो गर्ने चाहेन। त्यसो भएको हुनाले विदेशी ऋण ल्याएको पनि भ्रष्टाचार गरेर सकेको छन्, सही ठाउँमा लगानी भएको छैन। र अब यसको चाहिँ गहन छलफल गरेर सूक्ष्म अध्ययन गरेर नेपालमै अर्थतन्त्र लगभग हामीलाई एउटा चाहिँ बाँच्ने आधार बनाउनु पर्छ। त्यसको लागि के हो त भन्ने जनतामा खुल्दुली आउँछ। त्यो अवश्य पनि हो। कसरी त भनेपछि हिजोको दिनमा हाम्रो मुलुकमा उत्पादन गरेको खाद्य वस्तुहरू बाहिर जान्थ्यो भने अहिले कहाँ छ? छैन। त्यसो भने हरेक युवालाई रोजगारसँग जोडिनु पर्दछ। रोजगारसँग जोड्दाखेरि फेरि त्यो त्यसै हुँदैन। वर्तमान सरकारले कमसेकम युवा शक्तिलाई एउटा चाहिँ फोकस गरेर, विशेष गरेर घाँस बाँस कपससँग मैले जोडेँ त हामी आत्मनिर्भर खाद्यान्नमा हुनुको लागि आधुनिक कृषि क्रान्तिमा यो मुलुकले या राज्य सत्ताले या राष्ट्रिय साझा पार्टीले परिकल्पना गरेको छ। किनभने आधुनिक कृषि क्रान्तिबाट मात्रै हामीले आफूलाई बाँच्न सक्ने अर्थतन्त्रलाई हामी सुरु गर्न सक्छौँ। त्यसको लागि हरेक युवाहरूलाई लगभग 50देखि 50-60 हजार महिनामा एउटा चाहिँ आफ्नो जीविकोपार्जनको लागि गर्ने एउटा शक्ति अर्थतन्त्रमा तयार गर्नुपर्छ। त्यस कहाँबाट हुन्छ भन्ने होला। त्यसो भएको हुनाले लगभग प्राथमिकता दिएर नेपालको चाहिँ आफ्नो जो अर्थ छ त्यो चाहिँ आधुनिक कृषि क्रान्तिमा लगाउनु पर्दछ र त्यहाँबाट उत्पादन भएको सिधा राज्यले, सरकारले त्यसलाई व्यवस्थापन गर्नुहुन्छ। बजारीकरण र अन्तर्राष्ट्रमा भइरहेको अहिले जो सम्झौता, जस्तो कि छिमेकी मुलुकसँग जो सम्झौता भएको छैन, जस्तो उदाहरणको लागि अलैँचीको सिजन आयो, अदुवाको सिजन आयो। किनभने छिमेकी मुलुकले आफ्नो देशमा उत्पादन भएको उसलाई चाहिँ नसकी या त्यसमा चाहिँ उ नगरी नेपालको लाँदैन। त्यसलाई किन हो त? त्यसमा अन्तर्राष्ट्रिय एउटा चाहिँ सम्झौता गर्नुपर्छ
त्यसमा सरकारको ध्यान गर्नुपर्छ। राष्ट्रिय साझा पार्टीको त्यसमा केन्द्रित छ, जसद्वारा हामी यहाँ उत्पादन भएको किसानले उत्पादन गर्छ, राज्यले त्यसलाई चाहिँ व्यवस्थापन बजारीकरण गर्छ र अन्तर्राष्ट्रमा जाने फेरि अन्तर्राष्ट्रिय मूल्यसँग ऊ गर्दै त्यहाँनिर पुर्याउनु पर्दछ र त्यहाँनिर सहज वातावरणमा त्यो सम्झौताबाट पास होस्। एक वर्षमा अध्यक्षज्यू, एक वर्षमा नेपालको अर्थतन्त्र कतिसम्म चाहिँ जम्मा गर्नु सकिन्छ त? तपाईँको विचारमा, तपाईँले एनालाइसिस गरेकोमा कति खरब एक वर्षमा नेपालमा सबै उत्पादन गरेर नेपालको जति पनि भूगोलहरू जमिनहरू बाँझो छ त्यसमा पुरा चाहिँ कृषि, आधुनिक कृषि, खेती लगाएर हरेक कुराहरू उत्पादन गरेर बजारले उचित मूल्य गरेर हैन, त्यो चाहिँ कति खरबसम्म वार्षिक चाहिँ अर्थतन्त्र जुटाउन सकिन्छ नेपालमा? धन्यवाद। त्यसमा बहुतै सान्दर्भिक र गहन विषय हो। यसलाई यसै अघिको चाहिँ कृषि क्रान्ति, आधुनिक कृषि क्रान्तिसँगै जोडे त नेपाललाई लगभग विकाससँग खर्च गर्ने नेपालको सन्दर्भमा अर्थतन्त्र व्यवस्थापन या जुटाउने माध्यमहरू बहुतै सूक्ष्म र अध्ययन गरेर हामीले बोल्नुपर्ने हुन्छ। र सर्वप्रथम त यहाँको इलेक्ट्रिसिटी विश्वकै जलस्रोत दूसरा धनी देश, त्यसपछि यहाँको गाजा, अफिम, विभिन्न यहाँका प्राकृतिक साधन स्रोत र कृषि र यहाँका विभिन्न बहुमूल्य चिजहरूलाई बाट हामीले आफ्नो देशलाई आफैमा अर्थतन्त्रमा निर्भर गर्ने एउटा चाहिँ क्षमता बनाउन सक्छौँ। र यो आजसम्म कुनै पनि पार्टीले यसको परिकल्पना गरेको छैनन्। सायद अहिलेको परिपाटीहरू नेता र त्यहाँबाट चाहिँ यहाँबाट जनताले जिताएर पठाएको मित्रहरू मात्रै धनी हुने, जनता सधैँ गरिबका गरिब। जनता गरिब होइन, जनताको जीवन स्तर उठाउन लागि, उसको आर्थिकमा निर्भरता बनाउन लागि सर्वप्रथम त हामीले एउटा चाहिँ विचार लिनुपर्छ र मात्रै अब हामीले अगाडि बढ्न सक्छौँ। यसैको साथसाथमा सुरक्षाकर्मी जति पनि छन् नेपालको र कर्मचारी तल्ल कार्यालय सहयोगीदेखि लिएर माथिसम्म लगभग 60देखि उँभो आफ्नो तनखा दिन सक्छौँ। हाम्रै देशको एउटा अर्थतन्त्र चाहिँ एउटा हामीले विकास गरेर त्यसपछि त्यहाँ भ्रष्टाचार पनि हुँदैन, आफ्नो निर्भर हुन्छ, सबै हुन्छ। तर त्यो अहिलेको परिपाटीले कोही परिकल्पना गरेको छैन। अहिलेको बालेन सरकारले यहाँ सुरक्षाकर्मीको या कर्मचारीको केही पर्सेन्ट बढायो भन्छ, तर त्यसलाई हेर्दाखेरि त्यो एउटा सपना जस्तो मात्रै, कहाँ यताउता सोच्नै नसकिने जस्तो छ। त्यसो भएर यस्तो किसिमको एउटा काल्पनिक विचार चाहिँ ल्याएर अब हुँदैन। फेरि पनि राष्ट्रिय साझा पार्टीको आधिकारिक अवधारणा कर्मचारी कार्यालय सहयोगीदेखि लिएर हामीले आत्मनिर्भर बन्न सक्ने तनखा तलब दिन सकिन्छ, गर्नुपर्छ। तब देश एउटा चाहिँ विकास भनौँ, लिबरलिजम, उदारवादमा चाहिँ प्रवेश गर्न सक्छौँ। अर्थतन्त्र भनेको मुलुकको एउटा मेरुदण्ड हो। अर्थ भन्दा केही पनि गर्न सकिँदैन भने सबैलाई जग झारै छ। नेपालको सन्दर्भमा या हाम्रो मुलुकको सन्दर्भमा अर्थतन्त्र कसरी जुटाउने हो, कहाँबाट हामीले चाहिँ जम्मा गर्न सकिन्छ भन्ने गहन विषय हो। त्यसो भएको हुनाले राष्ट्रिय साझा पार्टीको अवधारणा यहाँको कल कारखाना, इलेक्ट्रिसिटी, त गाजा, अफिम त्यस्ता बहुमूल्य चिजहरू छ, तिनीहरूलाई सही ढङ्गमा चाहिँ राज्यले व्यवस्थापन गर्ने, उपभोक्तासम्म चाहिँ जाने र अन्तर्राष्ट्रिय लेभलमा जाने त्रिपक्षीय सन्धिहरू हुनुपर्छ। त्यहाँबाट राज्य मतलब देशलाई सञ्चालन गर्ने अर्थ हामीले जति हुनसक्छ त्यो गर्न सक्छौँ र
40-50 खर्ब हामीले सालुन्ना आफ्नै देशबाट अर्थ जुटाउन सक्छौँ भन्ने राष्ट्रिय साझा पार्टीले अवधारणा राख्दछ। हस् त अध्यक्षज्यू, समय दिनुभयो, हजुरलाई धन्यवाद। अब फेरि पनि यसै देश बनाउने र राष्ट्र बनाउने एउटा तपाईँको इच्छा शक्ति र युवाहरू चाहिँ विदेश पलायन नहोस् भन्ने तपाईँको चाहिँ चाहना भावना, देश समृद्ध बनाउने तपाईँको सपना बोकेर तपाईँ अगाडि लड्नुभएको छ। भविष्यको लागि तपाईँको लागि चाहिँ अग्रिम शुभकामना छ। हस्त धन्यवाद अध्यक्षज्यू। धन्यवाद हाम्रो प्रश्नकर्ता मित्रज्यूलाई। निरन्तरता रहोस्, शुभकामना।